यहाँ उत्पादन हुने रुद्राक्ष सङ्खुवासभा जिल्ला हुँदै धरान, विराटनगर, काठमाडौँ र भारतको बनारससम्म पुग्ने गरेको तथ्य भेटिन्छ। तथापि यस भेग र भोजपुर जिल्लाले भन्दा छिमेकी जिल्ला सङ्खुवासभाले रुद्राक्ष उत्पादक जिल्लाको नाम कमाइरहेको पाइन्छ। पूर्वमा मुलपानी गाविस, पश्चिममा दोभाने गाविस, उत्तरमा कुदाकाउले गाविस र दक्षिणमा किमालुङ गाविससँग सिमाना जोडिएको गाविस खारतम्छा गाविस हो। यस गाविसको क्षेत्रफल लगभग 21.99 वर्ग किलोमिटर रहेको छ भने 354 घरधुरी रहेका छन्। यस गाविसको जनसङ्ख्या लगभग 1847 रहेको अनुमान गर्न सकिन्छ। यस गाविसमा प्रशस्तै खोला नाला र पानीको मूल भएकोले यहाँ धान खेती प्रशस्तै फल्ने गर्दछ। गाविसको उत्तर पश्चिममा सानो पहाड भए तापनि सुन्दर आकृति र सधैँ बगिरहने छाङ्गा छहराहरूले यस भेगलाई जीवन्त तुल्याइरहेको हुन्छ। एक मावि र 4 प्रावि रहेको यस गाविसका केही युवाहरू रोजगारीका लागि विदेशतिर पनि गएको पाइन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण अर्को गाविस हो कुदाकाउली, जसको अधिकांश भूभाग सेपिलो तथा घना वनजङ्गलले घेरिएर रहेको छ। यस गाविसको क्षेत्रफल 26.81 वर्ग किलोमिटर छ। धान, मकै तथा कोदो यहाँका मुख्य खेती हुन् भने अलैँची उत्पादनका लागि पनि यो भेग योग्य रहेको देख्न सकिन्छ। यस गाविसको सिमाना खारतम्छा, दोभाने, खाटम्मा, चौकी डाँडा, नेपाले डाँडा र मुलपानी गाविससँग जोडिएको छ। भोजपुर सदरमुकामदेखि यस गाविसको दूरी करिब 14 कोस रहेको छ। यस गाविसमा 537 घरधुरीका साथै लगभग 2782 जनसङ्ख्या रहेको छ। यहाँ एक माविका साथै 7 प्रावि स्थापित छन्। कुदाकाउलेको भन्ज्याङमा श्री सावित्रा मावि विद्यालय नजिकै एउटा उपस्वास्थ्य चौकी रहेको छ भने केही दोकान र घरहरूले यस ठाउँलाई रमणीय तुल्याइदिएको छ। चाडपर्वका बेला यहाँका बालबालिकाहरूले सांस्कृतिक कार्यक्रमहरू गरेर अग्रजको बिडो धानिरहेका छन्। भोजपुर सदरमुकामबाट करिब 14 कोस टाढा उत्तरमा रहेको एक सुन्दर गाविस हो नेपाले डाँडा। यस गाविसको क्षेत्रफल 18.78 वर्ग किलोमिटर छ। यस गाविसमा कुल 735 घरधुरी रहेको छ।
र 3418 को हाराहारीमा जनसङ्ख्या रहेको छ। प्राकृतिक सुन्दरता बाहेक यस गाविसको ऐतिहासिक महत्त्व पनि रहेको छ। भनिन्छ यही गाउँकी योगमाया न्युपानेले सामाजिक कुरीति विरुद्ध आफ्ना 67 जना अनुयायीहरूसहित विक्रम सम्वत 1998 सालमा अरुण नदीमा जल समाधि लिएकी थिइन्, जुन कथनले यस गाविसको चेतनाको आलोक अहिले पनि छरिरहेको छ। नजिकै पूजाआजाको लागि एउटा मन्दिर समेतको स्थापना गरिएको छ। यस गाविसको विस्तार अनि बढी घनत्व रहेको ठाउँ हो सोमबारे बजार। एक उच्च मावि, एक मावि र 7 प्राविका साथै अन्य शैक्षिक केन्द्रहरूले गर्दा यस बजारलाई नेपाले डाँडाको केन्द्रबिन्दु भन्दा पनि हुन्छ। सुन्दर सोमबारे बजार र यहाँ रहेका स्कुलहरूलाई नजिकबाट नियालेर हेर्दा टाढा टाढाबाट विभिन्न समस्याहरू झेल्दै पढ्न आउने भविष्यका कर्णधार यी बालबालिकाहरू सीमित स्रोत र साधनहरूलाई चुनौती दिँदै शिक्षाको महत्त्वलाई बुझेर अनुशासित हुँदै लगनशीलताका साथ शिक्षा लिँदै गरेको देखिन्छ। यहाँबाट देखिने बुमलिङ, सङ्खुवा सभाको पहाडी भेग अनि हेलुवा बेसी आदि रमणीय स्थानहरू हुन्। भोजपुर जिल्लाको उत्तरी भेगमा पर्ने छेउको गाविस हो कुलुङ। 25.02 वर्ग किलोमिटरसम्म फैलिएको यसको क्षेत्रफलभित्र 826 घरधुरी रहेका छन् भने 4193 को हाराहारीमा जनसङ्ख्या रहेको छ। यहाँ एक उच्च मावि र 9वटा प्रावि स्कुल सञ्चालित हुनुले यहाँका बासिन्दाहरूको शिक्षाप्रतिको अनुराग बलियो रहेको पाइन्छ। यहाँ स्थापित वीरेन्द्र उच्च मावि भोजपुर जिल्लाको उत्तरी भेगमा रहेको नमुना उच्च मावि हो भन्दा अत्युक्ति हुँदैन। यसै गरी कुलुङ गाविससित सिमाना जोडिएको अर्को गाविस हो चौकी डाँडा गाविस। तल सानै भए तापनि अनवरत कल कल बगिरहने इर्खुवा र थुलुङ खोलाको चिसो पानी जो माथि दोबानबाट मिसिएर तलतिर चौकी डाँडा, खाटम्मा र कुलुङ गाविसलाई सिंचदै अरुण नदीतर्फ लम्किरहेको हुन्छ। उचाइमा बस्न मन पराउने यहाँका बासिन्दाहरूको घनत्व पनि प्राय माथि डाँडातिर नै धेरै रहेको देखिन्छ। कुल 17.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाविसमा 483 घरधुरी रहेको छ भने लगभग 2179 जनसङ्ख्या रहेको पाइन्छ। यस गाविसमा एक उच्च मावि तथा 5 प्रावि सञ्चालित छन्। यसै गरी चौकी डाँडाको पश्चिम भेगमा पर्ने गाविस हो खाटम्मा गाविस। 22.73 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाविसमा 454 घरधुरी रहेको छ भने लगभग 2410 को हाराहारीमा जनसङ्ख्या रहेको छ। यहाँ एक निमाविका साथै 6 प्राविहरू सञ्चालनमा रहेका छन्। वास्तवमा भौगोलिक परिस्थितिले गर्दा यस भेगका बासिन्दाहरू सदरमुकाम भन्दा पनि तुमलिङटारतिर नै धेरै आकर्षित र आश्रित हुनु परेको देखिन्छ। नेपाले डाँडा र कुदाकाउलेलाई खाटम्मा, कुलुङ र चौकी डाँडा गाविससित छुट्याउने
इर्खुवा र थुम्लुङ खोलाको दोभानपछि सुरु हुन्छ दोभाने गाविसको सिमाना। स्वच्छ जलस्रोत, प्राकृतिक सुन्दरता, हरियो वनजङ्गलसँगै सेपिलो जलवायुले गर्दा यस भेगमा अरू गाविसको तुलनामा अलैँचीको खेती अत्यधिक फस्टाएको छ। अलैँचीको उत्पादनको निमित्त सेपिलो र ओसिलो ठाउँयुक्त वातावरण आवश्यक पर्दछ, जुन यस गाविसमा पर्याप्त रहेको पाइन्छ, जसले गर्दा पनि यस गाविसको अलैँची उत्पादन अरू गाविसको तुलनामा बढी भएको पाइन्छ। यस गाविसको मुख्य आय स्रोत पनि अलैँची नै हो भन्दा हुन्छ। यति हुँदाहुँदै पनि यहाँको जनजीवन भौतिक विकासबाट अछुतो रहेको भान हुन्छ। यहाँको सामाजिक जीवन अझै पनि सादा शैलीमा नै बाँचिरहेको रमाइरहेको देखिन्छ। प्रकृतिको काखमा यस्तो निश्चल सादा जीवन आजको आधुनिक युगमा हामी सायद नेपालमा मात्रै देख्न सक्छौं कि जस्तो लाग्छ। पीढी दर पीढी यहाँका स्थानीय युवा युवतीहरूले आफ्नो परम्परा र संस्कृतिलाई जोगाइरहेका छन्। नेपाललाई जलस्रोतको धनी देश भनिएको छ, तर बिजुली उत्पादन हुन नसके पनि यहाँ विकल्पको रूपमा घट्टेमिलको प्रयोगद्वारा जलस्रोतको प्रयोग भएको पाइन्छ। एउटा मावि, एउटा निमावि र 10 वटा प्राविहरू यस गाविसमा सञ्चालित रहेका छन् भने यस गाविसको जनसङ्ख्या लगभग 2249 को हाराहारीमा रहनुका साथै कुल 452 घरधुरी रहेका छन्। यो गाविस भोजपुर जिल्लाको सबैभन्दा ठूलो गाविस हो, जसको क्षेत्रफल 128.03 वर्ग किलोमिटर छ। जिल्लाको सबैभन्दा अग्लो सिलिचुङ डाँडा र जिल्लाकै अग्लो ठाउँमा रहेको साल्पा पोखरी यही दोभाने गाविसमा अवस्थित छ। यस गाविसको अर्को ऐतिहासिक महत्त्व र विशेषता कहाँ रहेको छ भने यही दोभाने गाविसको बाटो हुँदै तेन्जिङ शेर्पा र एडमन्ड हिलरी सगरमाथाको चुचुरो चुम्न सफल भएका थिए। ती महान व्यक्तित्वहरूको इतिहासलाई उत्खनन गर्ने मनसुबाले हिजो आज यस पदमार्गलाई तेन्जिङ हिलरी मार्ग भन्ने गरिएको छ। तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले सगरमाथा आरोहण गर्न जाँदाखेरि पहिलोचोटि जाँदाखेरि चाहिँ यही ट्र्याकबाट भोजपुरकै बाटोबाट भएर गएको कुराले गर्दाखेरि अलिक बढ्ता विदेशी पर्यटकहरू चाहिँ त्यो बाटोबाट हिँडिरहेको हामीले पाएका छौँ। यस मार्गको सुरुवात सङ्खुवा सभाको तुम्लिङटार हुँदै गोथे बजार र इर्खुवा खोलाको किनारै किनार भएर इर्खुवा र तुम्लुङ खोलाको दोभान तरेर साल्पा पोखरी नजिकैको भन्ज्याङ नाघेर सोलुखुम्बु हुँदै सगरमाथाको चुचुरो पहिलो पटक चुम्न सफल भएका थिए एडमन्ड हिलारी र तेन्जिङ शेर्पा। मैले सुनेको हो बाउको पालामा चाहिँ हिँडेको। करिब 4153 मिटरको अग्लो चुली हो सिलिचुङ। दोभाने 8 साल्पा फेदीबाट यहाँसम्म आइपुग्न लगभग 6 घण्टाको ठाडो उकालो लाग्नुपर्ने हुन्छ। उकालो चढ्दा चढ्दै आइपुग्ने जौबारी, ओरापर भेटिने गोठ अनि पशुपालनका साथै प्राकृतिक सुन्दरताले जो कोहीको मन मोहक हुने गर्दछ। लालीगुरा सँगसँगै अनेकौं जैविक विविधताले भरिपूर्ण यस भेगको आफ्नै महत्त्व रहेको छ।
भोजपुरको शिरमा रहेको उच्च पहाड सिलिचुङ भोजपुरेहरूको मात्रै नभई सोलुखुम्बु, सङ्खुवासभा, खोटाङको पनि भौगोलिक सिमाना र शिर हो भन्दा अत्युक्ति नहोला। मकालु हिमालको श्रृङ्खलासँग जोडिएर बसेको सिलिचुङ पर्वतका फेदीभरि सेता, नीला, पहेँला र राता बुकी र बुकी जस्तै फूलहरू बर्खा र हिउँदयामभरि फुल्ने गर्दछ। सिलिचुङको काखमा रहेको साल्पा पोखरी धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्व राख्नुका साथै कुनै पनि दम्पतिको सन्तान नभएको खण्डमा पोखरीको दर्शन गर्नुपर्ने पुरानो किम्वदन्ती पनि भेटिन्छ। भोजपुर जिल्लाभरि पाइने प्रसिद्ध पोखरीहरूमध्ये यो सबैभन्दा उचाइमा रहेको पोखरी हो। यति उचाइमा यतिका ठूलो पोखरी भेटिनु पनि प्रकृतिको सुन्दर देन नै हो भन्नुपर्छ। वरपर डाँडाहरू र वनपाखाले घेरिएको यस पोखरीमा सिलिचुङको छाया अति मनमोहक देखिन्छ। यहाँ सिलिचुङ डाँडा र साल्पा पोखरी वरपर मानव बस्ती नरहे तापनि यस गाविसमा शेर्पा, राई, क्षेत्री, बाहुन आदि जात जातिको बसोबास रहेको छ। यस्तो प्राकृतिक वरदान पाए तापनि अरू भौतिक अभावका कारण यहाँ बस्ने बासिन्दाहरू सदियौंदेखि दुःख कष्टका साथ दर पीढी दर असंख्य अभाव अनि दर्दहरू सम्हालेर आफू भोजपुरे हुनुको गर्वका साथ मुस्कुराइरहेका छन्, बाँचिरहेका छन्। सदरमुकाम भोजपुरबाट 7 कोस दूरीमा रहेको मानेभन्ज्याङ गाउँ विकास समितिको क्षेत्रफल 30.16 वर्ग किलोमिटर रहेको छ। यस गाउँ विकास समितिमा 561 घरधुरी तथा 3116 जनसङ्ख्या रहेका छन्। मानेभन्ज्याङ गाउँ विकास समितिको मुख्य केन्द्रबिन्दु भनेको मानेभन्ज्याङ बजार नै हो, जुन बजार निकै उचाइमा रहेको छ। यस गाउँ विकास समितिमा बेहेरेश्वर मावि र 4 प्रावि पनि सञ्चालनमा रहेका छन्। साथै प्रहरी चौकी, उपस्वास्थ्य चौकी, गाविस भवन मानेभन्ज्याङ बजार वरिपरि नै अवस्थित रहेका छन्। गाविसमा तल एउटा मकुवा खोला रहे तापनि प्राय जलस्रोतको अभाव तथा अधिकांश भूभाग रातो माटो भएकोले कृषि उत्पादनमा भने यो गाउँ विकास समिति कमजोर रहेको देखिन्छ। भोजपुर सदरमुकामबाट 8 कोस टाढा रहेको बैकुण्ठे गाविसको क्षेत्रफल 27.93 वर्ग किलोमिटर रहेको छ भने यहाँ 644 घरधुरी रहेका छन्। यसैगरी यहाँको जनसङ्ख्या लगभग 3353 रहेको छ। यस गाउँ विकास समितिमा महादेव थान, गोल्मे पहाड, पहरा, नागछाँगा, सुच्चावडार, पामाखामगढी आदि महत्त्वपूर्ण र ऐतिहासिक ठाउँहरू रहेका छन्। महादेव स्थानमा बाला चतुर्दशी शिवरात्रिको बेला भक्तालुहरूको भिड नै लाग्ने गर्दछ। यसैगरी गोल्मे पहराको आफ्नै कथा रहेको पाइन्छ। उत्तरतर्फ मोहडा फर्केको भिरालो चट्टान नै कलियुग पूर्व गोल्मे राजा गोल्मे रानीको विवाह भएको सामग्री ढुङ्गा चट्टान र पहराको रूपमा परिणत भएको थियो भन्ने किम्वदन्ती अहिले पनि सुन्न पाइन्छ। विक्रम सम्वत 1990 सालको महाभूकम्प अघि यहाँ ढोल झ्याम्टा सधैँ बज्ने गरेको कथन छ बुढापाकाहरूको। हिजो आज पनि धामी, झाँक्री, बिजुवा आदिको लागि तान्त्रिक शक्ति बल आर्जन गर्ने गोल्मा राजा रानी प्रार्थनीय रहेका छन्।
यसैको नामबाट गोल्मा रानी प्रावि बैकुण्ठे 3 होमटेकमा सञ्चालित छ। बैकुण्ठे र कटुञ्जे गाउँको सीमा बिन्दुको एकान्त पहराको कुनामा अवस्थित अनि बेहेरे खोलाको मुहानकै रूपमा चर्चित साथै अद्वितीय जल प्राप्त नागछाँगाको पर्यटकीय, धार्मिक, प्राकृतिक एवं सार्वजनिक महत्त्वको बयान गर्न सकिँदैन। लगभग 300 मिटर अग्लो यो छाँगाबाट 12 महिना चिसो पानी प्रभावित हुने गर्दछ। चिसो चट्टानको सतहमा अनेकन सर्प आकारका धर्साहरू चित्रित भएकोले नै यस छाँगाको नाम नाग छाँगा रहन गएको पाइन्छ। यही गाउँ विकास समितिमा रहेका सुच्चा ओडार तथा पामाखाम गढीको पनि बयान गरी साध्य छैन। बराहा क्षेत्रदेखि खोटाङ, दिक्तेल, सोलुखुम्बुतर्फ मूल बाटोमै पर्ने यो पामाखाम गढी नेपाल एकीकरण अघि स्थानीय किराँती राजाको दरबार थियो। अहिले यो भग्नावशेषका रूपमा मात्र रहेको छ। यस गाउँ विकास समितिमा पञ्चकन्या प्रावि तथा सावित्रा निमावि गरी 5 वटा स्कुलहरू सञ्चालनमा रहेका छन् भने शिक्षाको स्तर सामान्य रहेको देखिन्छ। पूर्व मोहडा फर्किएको डाँडाको ठूलो भेगमा अवस्थित वासिङ थर्पु गाउँ विकास समिति सदरमुकामदेखि दक्षिण दिशामा करिब 12 कोस टाढा रहेको छ। यस गाउँ विकास समितिको क्षेत्रफल 11.16 वर्ग किलोमिटर रहेको छ भने 325 जति घरधुरी रहेका छन्। यस गाउँ विकास समितिको जनसङ्ख्या लगभग 1780 रहेको छ। यहाँ सञ्चालित शिक्षण संस्थामा एक मावि तथा एक प्रावि गरी 2 वटा विद्यालय रहेका छन्। यस गाउँ विकास समितिको पश्चिममा खोटाङ जिल्लाको लिकुवा पोखरी गाविस रहेको पाइन्छ भने उत्तरमा बैकुण्ठे, पूर्वमा युँ र दक्षिणमा थिदिङखा गाउँ विकास समिति र खोटाङ जिल्ला पर्दछ। बासीखोरा गाउँ विकास समिति जिल्ला सदरमुकामदेखि करिब 9 कोस पर रहेको छ। यो गाउँ विकास समितिको क्षेत्रफल 31.09 वर्ग किलोमिटर रहेको छ। यस गाउँ विकास समितिमा 830 घरधुरी रहेका छन् भने यहाँको जनसङ्ख्या लगभग 4206 रहेको छ। यस गाउँ विकास समितिमा राई, क्षेत्री, बाहुन, कामी, दमाई आदि जातिको बसोबास रहेको छ। यस गाउँ विकास समितिमा एक मावि, एक निमावि र 5 प्रावि सञ्चालनमा रहेका छन्। यस गाउँ विकास समिति 5 मा सिम्बेश्वरी देवीको मन्दिर रहेकोले नै यही देवीको नामबाट सिम्बेश्वरी मावि स्थापना भएको देखिन्छ। बाटोमा यदाकदा स्थानीय राई भाकाका लोकगीतहरू पनि गुनगुनाएको सुन्न पाइन्छ, जसले यहाँको वातावरणलाई मनमोहक बनाइदिन्छ। यहाँबाट देखिने टेम्के, रानीबास, लुङ्गिन, बास्तिम, ठुलो दुम्मा, खाक्सिम डाँडा तथा भोजपुर बजारको मनोरम प्राकृतिक छटाको दृश्यावलोकन गर्न सकिन्छ। कावा खोलामा लगाइएको पुलले बासीखोरा